व्यवसायिक विश्राम पछि पुनः कार्यक्रम एस स्पोर्ट्समा म अमृत स्वागत गर्दछु। प्रसंग जोडौं, पोखरा खफको उपाधिको लागि पुलिस र थ्री स्टार भिड्दैछन्। थ्री स्टार क्लब मनकामना केबलकार पोखरा खफको फाइनलमा प्रवेश गरेको छ। थ्री स्टारले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0 पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। बिहिबार सम्पन्न अन्तिम सेमी फाइनलमा थ्री स्टार क्लबले एपीएफलाई हराउँदै पुलिससँगको उपाधिको लागि भेट पक्का गरेको हो। थ्री स्टारलाई फाइनल प्रवेश गराउन कप्तान सन्तोष सावकलाले पेनाल्टी मार्फत गोल गरेका हुन्। उनले गरेको गोल निर्णायक बनेपछि थ्री स्टार दोस्रो पटक उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। थ्री स्टारले क्वार्टर फाइनलमा आयोजक पोखरालाई निकै कठिन नतिजा निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको थियो। खेलको 38 मिनटमा एलभिएसलाई एपीएफका आदित्य चौधरीले डिबक्सभित्र लडाएपछि रेफ्री श्रवण लामाले पेनाल्टी दिएका हुन्। पहिलो हाफको इन्जुरी समयमा एपीएफको हेम गुरूङले प्रहार गरेको कर्णरलाई डिबक्सभित्र रहेको थ्री स्टारका विक्रम लामाको ह्यान्ड भएपछि एपीएफले पेनाल्टीको अवसर पाएको थियो। पेनाल्टी प्रहार गरेका एपीएफका कप्तान गणेश लावती चुकेपछि एपीएफको बराबरी गर्ने अवसरबाट चुक्दै सेमी फाइनलबाट नै बाहिरिन पुगेको हो। फाइनल खेल शनिबार थ्री स्टार र पुलिस क्लब हुनेछ। पोखरा कप फुटबलको यो प्रसंग पश्चात युवा क्रिकेटर राजु रिजाल र दिपेन्द्र सिंह एरी प्रशिक्षणका लागि इङ्ल्याण्ड जाने भएका छन्। विश्वको सबैभन्दा पुरानो मेरिलेबोन क्रिकेट क्लब एमसीसीको निमन्त्रणामा यी दुई खेलाड़ीहरू लन्डन जान लागेका हुन्। रिजालले लर्ड्स क्रिकेट मैदानमा लागेका हुन्। यस सम्बन्धी एक रिपोर्ट। राजु रिजालले लर्ड्स क्रिकेट मैदानमा अवस्थित एमसीसीको मेरिलेबोन क्रिकेट क्लब यंग क्रिकेटर्स कार्यक्रममा प्रशिक्षण लिनेछन्। यो कार्यक्रम अप्रेल 1 शुरू भई सेप्टेम्बर 11 सकिनेछ। यसबीचमा आईसीसीयू 19 विश्वकप छनौट परेमा दुई खेलाड़ी फर्किने नेपाल क्रिकेट संघ क्यानकी कार्यकारी प्रमुख अधिकृत भावना घिमिरेले जनाइन्। दुई महिना अघि कुवेतमा भएको एसीसी अण्डर 19 प्रिमियरमा नेपाली दोस्रो हुँदै अण्डर 19 विश्वकपको प्लेअफमा छनौट भएको थियो। प्लेअफको मिति नआएको घिमिरेले जनाइन्। अन्डर 19 प्रिमियरमा राजु र दिपेन्द्रले ब्याटबाट राम्रो प्रभाव पारेका थिए। कप्तान राजुले 5 खेलमा 29.40 औसतमा 147 रन बनाएका थिए। नेपालबाट सर्वाधिक रन बनाउनेमा उनीभन्दा माथि आरिफ शेख मात्र थिए। आरिफ नेपाली राष्ट्रिय टोलीसँगै विश्व क्रिकेट लीग डिभिजन 2 खेल्न नामिबियामा छन्। कुवेतमा दिपेन्द्रले 114 रन जोडेको थिए। गत वर्ष यो कार्यक्रममा नेपालबाट नरेश बुढायर र राजेश पुलामीले सहभागिता जनाएका थिए। वेल, नेपाली राष्ट्रिय टोली नामिबियामा रहेको छ। डिभिजन 2 प्रतियोगिता शनिबारदेखि अहिलेसम्मको निकै ठूलो फड्को पार्ने अभियानमा रहेको छ हाम्रो देश नेपाल। आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली नामिबिया पुगेको छ। दक्षिण अफ्रिकामा केही अभ्यास खेल सकाएर नेपाली टोली मंगलबार त्यहाँबाट सिधै नामिबियातर्फ लागेको हो। दक्षिण अफ्रिकामा रहँदा नेपालले 3 अभ्यास खेल खेलेको थियो। पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो र तेस्रो अभ्यास खेलमा भने जित हासिल गरेको थियो। पारस खड्काको कप्तानीमा नामिबिया पुगेको नेपाली टोली नेपाली क्रिकेटमा अहिलेसम्मकै ठूलो सफलता हात्पार्ने लक्ष्यमा रहेको छ। डिभिजन 2 प्रतियोगिता यही शनिबारदेखि नामिबियामा हुँदैछ। नेपालले आफ्नो पहिलो खेल शनिबार युगाण्डासँग खेल्नेछ। प्रतियोगितामा नेपाल र युगाण्डासँगै केन्या, नेदरल्यान्ड्स, क्यानाडा र नामिबिया सहभागी रहेको टीम हो। प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोली डिभिजन 1 प्रवेश गर्नेछन्। यी दुई टोलीले 4 दिवसीय ढाँचाको आईसीसी अन्तर महादेशीय कप तथा 1 दिवसीय विश्व कप छनौट चरणको आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप खेल्ने अवसर भेटाउनेछन्। सँग जोडौं, के हो त आईसीसी वर्ल्ड क्रिकेट लीग? अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आफ्नो एसोसिएट र एफिलिएट सदस्यलाई 1 दिवसीय विश्वकपमा सहभागिता गराउन र 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिन सन् 2007 सञ्चालन गरिरहेको डिभिजन संरचना हो आईसीसी वर्ल्ड क्रिकेट लीग। आईसीसी वर्ल्ड क्रिकेट लीगमा 8 डिभिजन रहेको छ। शीर्ष डिभिजन प्रतियोगिता डब्ल्यूसीएल डिभिजन च्याम्पियनसिप हो। डब्ल्यूसीएलकै आधारमा एसोसिएट तथा एफिलिएट सदस्यको वरियता क्रम निर्धारण हुने गर्दछ। यही प्रतियोगिताको शीर्ष टोली विश्वको एसोसिएट तथा एफिलिएट मध्ये वरियता क्रममा शीर्ष स्थानमा रहनेछ। त्यसै गरी डिभिजन 1 रहने टोलीले 4 दिवसीय स्वरूपको इन्टरकन्टिनेन्टल कप खेल्न पाउनेछन्, जुन प्रतियोगिताको विजेताले सन् 2017 हुने टेस्ट च्याम्पियनसिपमा सहभागी हुन छनौट खेल्ने अवसर भेटाउनेछ। 1 दिवसीय मान्यता र
एक दिवसीय मान्यता र विश्वकप सहभागिता बारे आईसीसी ले स्पष्ट पारिसकेको छैन। सन् 2019 मा हुने एक दिवसीय विश्वकपमा शीर्ष 8 टेस्ट टोली सहित 10 टोली सहभागी हुनेछन्। टेस्ट वरीयता क्रमको दुईवटा टोलीले विश्वकप खेल्न एसोसिएट टोलीसँग प्रतिस्पर्धा गर्नुपर्ने निश्चित भइसकेको छ। यसै वर्ष हुने विश्वकपको लागि भएको WCL डिभिजन च्याम्पियनसिपमा शीर्ष दुई टोली सोझै विश्वकपमा छनौट भएका थिए। उनीहरूले चार वर्षका लागि सोझै एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पनि पाएका हुन्। त्यसै गरी विश्वस्तरको छनौटमा शीर्ष दुईमा पर्ने टोलीले विश्वकप सहभागिताको निश्चित गरेको थियो भने शीर्ष चार टोलीले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएका थिए। वेल, तपाईँले थाहा पाइसक्नु भएको छ आइसिसी वर्ल्ड डिभिजन लिग यो के रहेको छ त भन्दा बढ्दो प्रतिष्ठाका नेपाली खेलाडी। यो प्रसङ्ग हामी तपाईँलाई यतिखेर जोड्न चाहन्छौँ। प्रशिक्षक पुबुदु दशनायकको शब्दमा राष्ट्रिय टोलीमा परेका हरेक खेलाडी सुरुवाती टोलीमा पर्न योग्य रहेका हुन्। नामिबियामा शनिबारदेखि शुरू हुने आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन दुई प्रतियोगितामा राष्ट्रिय टोलीका 14 मध्ये 11 खेलाडीले मात्र एउटै खेलमा उत्रने मौका पाउनेछन्। त्यसैले टोलीको सफलतामा मैदानमा उत्रने 11 खेलाडीको भूमिका रहनेछ। तर कहिलेकाहीँ सफलतामा एउटै खेलाडीको प्रदर्शनले बाँकीलाई ओझेलमा पार्न सक्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा अहिले यस्ता केही खेलाडीहरू छन् जसबाट धेरै आशा गरिएको छ। उनीहरूले टोलीलाई जिताउने क्षमता पनि राख्न सक्दछन्। हामी तपाईँलाई कुन कुन खेलाडीको वर्चस्व नेपाली राष्ट्रिय क्रिकेटमा रहेको छ हामी यो प्रसङ्ग यतिखेर जोड्न चाहन्छौँ। कप्तान पारस खड्का। टोलीको कप्तान रहेका पारस खड्का टोलीको नेतृत्व र प्रदर्शन दुवैमा कुशल मानिन्छन्। सन् 2009 टोलीको कप्तान रहेका पारसलाई आवश्यकता अनुसार रणनीति बनाउन सिपालु छन्। उनको कप्तानीमा नेपालीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को सफलता हात पारिसकेका छन्। टोली खेलको कठिन परिस्थितिमा हुँदा समेत 27 वर्षीय पारस बोलिङ र ब्याटिङ दुवैमा अग्रपन्तीमा रहेर साथ दिन सक्छन्। दायाँ हाते ब्याट्सम्यान पारस मिडियम पेस र स्पिन दुवै बलिङ गर्न सक्छन्। सन् 2014 आफूले खेलेको एक दिवसीय स्वरूपका 15 अन्तर्राष्ट्रिय खेलमध्ये दुईवटामा मात्र दोहोरो अङ्कमा रन जोड्न असफल भएका थिए। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने 7 नेपाली ब्याट्सम्यान मध्येका एक हुन्। उनले दक्षिण अफ्रिकामा भर्खरै भएको एक अभ्यास खेलमा एक शतक र एक अर्धशतक बनाएका थिए। पारस एक दशक यता सिनियर राष्ट्रिय टोलीमा छन्। टोलीका उपकप्तान समेत रहेका ज्ञानेन्द्र मल्ल आवश्यकता अनुसार ब्याटिङ गर्न सक्छन्। 24 वर्षीय ज्ञानेन्द्रले सम्हालिएर खेल्नुका साथै आक्रामक ब्याटिङ गर्न सक्छन्। एक दिवसीय स्वरूपको अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा थोरै बलमा अर्धशतक बनाउने खेलाडी ज्ञानेन्द्र नै हुन्। यी दायाँ हाते ब्याट्सम्यानले सन् 2014 खेलेको एक दिवसीय स्वरूपका अन्तर्राष्ट्रिय प्रतियोगितामा 15 खेलमा एक शतक र 3 अर्धशतक बनाएका थिए। ज्ञानेन्द्र एक दशक यता सिनियर राष्ट्रिय टोलीमा छन्। सागर पुन। आवश्यकता अनुसार प्रारम्भिक तथा मध्यक्रममा आएर ब्याटिङ गर्ने सागर पुन नेपाली टोलीका भरपर्दा अलराउन्डर हुन्। 22 वर्षीय सागर स्पिन बलिङमा पनि उत्तिकै क्षमतावान छन्। सागर नेपाली टोलीले आशा गरेका सशक्त अलराउन्डर हुन्। उनले गत डिभिजन 3 फाइनलमा अर्धशतक बनाएका थिए। सागरले एक दिवसीय स्वरूपका पछिल्ला 4 अन्तर्राष्ट्रिय खेलमा हरेकमा 20 भन्दा बढी रन जोडेका छन्। उनी हरेक दिन ब्याटिङमा निखारिँदै गएका छन्। सागरले सन् 2014 16 विकेट लिँदै राम्रो इकोनोमी रेटमा बलिङ गरेका थिए। बसन्त रेग्मी। नेपाली टोलीका अनुभवी सदस्य हुन् बसन्त रेग्मी। 29 वर्षीय बसन्तको स्पिन बलिङ जादुमय छ। नेपाली स्पिन आक्रमणको नेतृत्व उनी लिन सक्छन्। नेपाल स्पिन बलिङले चिनिँदा त्यसको प्रमुख श्रेय लिने क्षमता भएका बलर हुन् बसन्त। उनी प्राय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालका लागि सर्वाधिक विकेट लिने खेलाडी बन्ने गरेका छन्। उनी कुनै एक सिनियर एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालका तर्फबाट सर्वाधिक विकेट लिने खेलाडी हुन्। सन् 2007 शुरू भएको आइसिसी वर्ल्ड क्रिकेट लिगमा उनी सर्वाधिक विकेट लिने खेलाडी हुन्। उनले हालसम्म 96 विकेट लिइसकेका छन्। बसन्त यस खेलाडीको कीर्तिमान कायम गर्ने पहिलो खेलदेखि नै आतुर हुनेछन्। उनी अक्कल जुक्कल राम्रो ब्याटिङ गर्न सक्छन्। सोमपाल कामी। करिब एक वर्ष अघि सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका तेज बलर सोमपाल कामीको प्रदर्शन बेजोड रहेको छ। नेपालको बलिङमा उनले फास्ट बलिङलाई स्पिन जत्तिकै महत्वपूर्ण बनाएका छन्। सन् 2014 भएको एसिसी प्रिमियर क्रिकेटमा उनी प्रतियोगिताकै उत्कृष्ट बलर घोषित भएका थिए। 19 वर्षीय बलरले पछिल्लो समय ब्याटिङमा समेत परिपक्वता देखाउँदै अलराउन्डरको छवि बनाइसकेका छन्। उनले प्राय प्रतियोगितामा बलिङमा जमिरहेका छन्। गत डिभिजन 3 उनी नेपालका लागि सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा दोस्रो स्थानमा रहेका थिए।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम यस स्पोर्ट्स एन्फा ए डिभिजन लिग माघ 7 गतेबाट सुरु हुन लागिरहेको छ र यसै सन्दर्भमा हामीले एउटा रिपोर्ट तयार पारेका छौं दशरथ रंगशाला यतिखेरको कन्डिसनमा के कस्तो रहेको छ जीर्ण अवस्थामा रहेको छ यसै सम्बन्धी पर्दाफास गर्नका निमित्त या भनौं सम्बन्धित निकायको ढोका ढकढक्याउनको निमित्त पनि हामीले यो रिपोर्ट तयार पारेका छौं कृपया हेर्नु होला त दशरथ रंगशालामा यतिखेर तपाई हुनुहुन्छ ल हेर्नुहोस् चाइनिज सरकारले खेलकुदको उत्तरोत्तर प्रगतिको निमित्त सञ्चालन गरिरहेको यहाँ जडित साउन्ड सिस्टम र भौतिक संरचना के कसरी जीर्ण अवस्थामा रहेको छ शौचालयको वरपर यस्तो दुर्दशा पीपलको बोट नै उम्रिरहेको छ भित्ता चारैतिर भत्किएको छ प्यारा फिट पनि त्यस्तै अवस्थामा देखिन्छ एन्फा ए डिभिजन लिग माघ 7 गते हुने भनिएको छ तर यही समयलाई मध्यनजर गर्दै भौतिक संरचना जुटाउँदैछ दर्शक दीर्घा बस्ने प्यारा फिट नै बनाइरहेको देखिन्छ यो हो अहिले हेरिरहनु भएको नेपालको राष्ट्रिय खेल डन्डीबियो खेल्ने कोर्ट यहाँ जम्मा जम्मी दुई चोटी मात्र खेल भइरहेको छ आजभन्दा एक वर्ष अगाडि मात्र यहाँ यतिखेर प्राइभेट कार पार्किङ गर्ने थलो बनेको छ यसरी हामीले सुन्दा र देख्दा कस्तो लाज लाग्ने होला सम्बन्धित निकायले के हेरेर बसिरहेछ टुलु टुलु क्यामेरामा उत्सव वाग्लेको साथमा म टिभी जर्नलिस्ट अमृत भण्डारी दशरथ रंगशाला काठमाडौँ तपाईँको समय र साथलाई धन्यवाद आगामी एपिसोडमा पनि यस्तै रोचक स्पोर्टिङ इभेन्टका साथ उपस्थित हुने नै छौँ सुझाव र प्रतिक्रियाका निमित्त हामीलाई सदैव सम्पर्क गर्न नभुल्नुहोला आजको लागि यस कार्यक्रमबाट म विसल ब्लोअर अमृत भण्डारी बिदा हुन चाहन्छु किप लभिङ स्पोर्ट्स